परम मंगलमय अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरो तड़ित द्युति विनिंदक पीतांबरधारी अनंत कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म भगवान श्री हरि को प्रत्यक्ष वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण व्यासा सनासीन गुरुदेव यस यज्ञ में गणेश को भूमिका निर्वाह गर्नुहुने गणेश गुरु महोदय त्यसै गरी वेद पाठ में रुद्री पाठ में चंडी पाठ में माला मंत्र जप में वरण हुनुभएका आचार्य गुरुचरण संगीत का पारखी मित्रगण सद्भक्तिमय भावनाले सप्त दिवसीय ज्ञान महायज्ञ आयोजन गर्ने आयोजक परिवार पोखरेल बन्धु परिवार यो आवाजलाई सन्तुलित बनाई राखिदिन र सबै भक्तहरूलाई सुन्नका लागि सुविधा दिलाइदिन हमेशा तत्पर रहने साउन्ड सेटमा हरगडी सहयोग पुर्याउने सहयोगी साउन्ड सेटका मित्रहरू त्यस्तै गरी सेवा दलमा रहेर सेवा कार्य परिवहन गर्नुहुने सेवा दलका भाइ बहिनीहरू हाम्रो निम्तो स्वीकारेर आफ्नो अमूल्य समय प्रदान गर्दै यो यज्ञको सफलता लिएर सफलताको कामना गर्दै पाल्नुहुने सम्पूर्ण आदरणीय ग्रामवासी नगरवासी देशवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू श्रीमद् भागवत महापुराणको पञ्चम दिवसको यो पहिलो सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अनंत कोटि ब्रह्माण्डका नायक परात्पर परब्रह्म भगवान श्रीहरिको आगमन भएपछिका कथा प्रसंग चर्चाहरू हुनेछन्। बाललीलाहरूको वर्णन विशद रूपले वर्णन गर्नुभएको छ भगवान वेदव्यासले। सुखदेवजीले व्याख्या गर्दै हुनुहुन्छ। राजर्षि प्रवर परीक्षितजी महाराजले गंगाको किनारमा बसेर यो कथा सुन्दै हुनुहुन्छ। त्यसै गरी नैमिषारण्य नाम गरेका क्षेत्रमा 88,000 महामुनिहरूले सुन्दै हुनुहुन्छ। यही कथा तपाईहरू पनि आज धनेश्वर बाबाको शरणमा बसेर पोखरेल बन्धु परिवारको यो गृह प्राङ्गणमा भागवतीय गाथाहरू श्रवण गर्दै हुनुहुन्छ, भजनहरू श्रवण गर्दै हुनुहुन्छ। अप्ठ्यारा दिनहरू छन् अगाडि र पनि पीर नमानी चिन्ता नली डर नलिकन यहाँहरू निमग्न भएर सुन्दै हुनुहुन्छ। सावधानी हट्यो भने दुर्घटना घट्यो भन्ने जान्नुपर्छ। हाम्रो सावधानी हाम्रो पासमा हुनुपर्छ। कोरोनाले एउटा कुरा त हाम्रा आफन्तहरूलाई लाँदैछ फटाफट भन्ने डरमर्दो स्थिति छ भने अर्कोतिर कोरोनाले धेरै राम्रो काम गरेको देख्नमा पाइएको छ। के राम्रो गर्यो त भन्दा हामी उत्ताउला भइसकेका थियौँ। हामी वास्तवमा के गर्ने के नगर्ने भन्ने कुरो हामीलाई थाहा हुन छोडेको थियो। हामी खाली आश्रित भएर बाँचेका जनमानस रहेछौँ। यो क्षेत्रमा नेपालमा भारतमा भुटानमा श्रीलङ्कामा बङ्गलादेशमा पाकिस्तानमा हामी अर्काको देखो सिकी गरेर त्यसले जस्तै गर्दा त्यो जस्तै होइहालिन्छ भनेर सोच्ने मूर्ख आपट्टका मूर्खहरूको वासस्थल हो रहेछ। अब त्यो समुद्र पारीको मान्छे जसको जात पनि छैन धर्म पनि छैन, वास्तवमा मान्छे हो कि त्यो के हो, मान्छेको जस्तो मात्रै आकृति भएको एउटाले अर्कालाई भेट्यो भने ख्वाप्पै गएर त्यसकै गालामा नै आफ्नो थोतोनो पुर्याइहालेपछि मात्रै त्यसलाई स्वागत हुने कस्तो मूर्ख पशु हो। हाम्रातिर त गाई वस्तु मात्रै पो त्यसो गर्थे। एउटा गाई वस्तुले पो अर्को गाई वस्तुलाई चिन्नका लागि यसो थोतुनो जोड्थे। यहाँ त हामीले पो थालेका थियौँ त्यसो गर्नु। सोच्नुहोस् है, यो कुरो मैले व्यासासनमा बसेर गलत गरेको गलत भनेको होइन नि। हामी त होइनौँ, हामीलाई त दोष आउँदैन। हाम्रा छोराछोरीमा त यति साह्रो भ्रष्टता फैलिन थालिसकेको थियो नि, रोक्न सक्ने कतैबाट विकल्प नै थिएन। हामी जस्ता परबाट हेर्नेहरू त जिरिङ जिरिङ भएर आउन थालेको थियो। हे भगवान कता गएको हो नि यो हाम्रो समुदाय भनेर। धन्न 3 लोक 14 भुवन की स्वामिनी कोरोना मैया आइन्, यिनले ठेगानमा राखिदिन्। म त बिहान पूजा गर्दा कोरोनालाई पनि एउटा फुल चढाइदिन्छु। देवी तिमी नआएको भए त हामी जम्मै पशु हुने थियौँ होला। तिमी आएर ठिक गरिदेऊ है। कमसे कम 2 हात परै उभिन थाल्यो, मान्छे थोतुनो छोपेर हिँड्न थाल्यो। कहीँबाट आयो भने पनि हात धोएर गोडा धोएर मात्रै पस्न थाल्यो।
बस है देवी बस, अलिक दिन यिनीहरूको बुद्धि नसुध्रिउन्जेल तिमी बस भनेर भन्छु, अन्यथा नमानिदिनु होला। वास्तवमै विचलित भइसकेको थियो हाम्रो जस्तो समुदाय। नजाने के खोज्न कुदेको थियो, किन बौलाको थियो त्यसरी। आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो रीतिस्थिति कहाँ योगीहरूको, त्रिकालदर्शी महामुनि सिद्ध साधुहरूको सन्तान हामी आज गति छाडाएर भ्रष्ट भइसकेका थियौँ। तर मैयाले आएर समेट्दैछन्, समेट्ने काम उनकै हो। हामीले समेट्न सकेका थिएनौँ। तर मैया ठिक रहिन् भनेर लापरवाही चाहिँ नगर्नु। मैयाले फेरि साह्रै नजिकैबाट तिमी व्यावहारिकतामा उत्र्यौ भने पहिले टिप्ता तिमीलाई नै टिप्छु नि म पनि भनेकी छन्। अलिकति फराकिलो स्थानमा बसेर आफ्नो स्नेह प्रेम धारा बगाउनु पर्छ। हामीले सरसहयोगका हातहरू बढाउनु पर्छ। एक आपसमा सहानुभूति राख्नु पर्छ। हामी समग्र मानव जाति एउटै बुढाका सन्तान हौँ भन्ने कुराको प्रमाण भागवतजीले यहाँहरूलाई वर्णन गर्दै हुनुहुन्छ। मैले पनि यहाँहरूलाई अति नजिकका सम्झेर, मेरा घर परिवारभित्रकै जस्तो सम्झेर, मेरा अत्यन्तै नजिकका छिमेकी सम्झेर यी सबै कुराहरूलाई यथा तथ्य वर्णन गर्दैछु। किनभने धनेश्वर धाम परिसर भनेको यो मेरो आफ्नो परिसर हो। धनेश्वर बाबाका सन्निकटमा बसेर तपाईँ हामीले धेरैवटा पुराण सुनि पनि सक्यौँ। आउँदा दिनहरूमा अझै सुन्न पाउने निश्चय पनि छ। यी कुराहरूलाई पनि हामीले बुझेर तपाईहरूलाई नजदिकताको कारण कतिपय कुराहरू जो आवश्यक परेका कुराहरू दर्शाउने कार्य गरिएको छ। यहाँहरूले बुझ्दै हुनुहुन्छ, बडो भाव भक्तिले सुन्दै पनि हुनुहुन्छ। धन्य हुनुहुन्छ यहाँहरू। यहाँहरूलाई यस्तै भाव भक्ति भगवानले सधैँ प्रदान गरिरहनुहोस्। भगवानको कृपाले यहाँहरूको जीवनमा कहिल्यै दुःख भन्ने कुरो नआओस्। यहाँहरूलाई जहाँ जहाँ भागवत भगवानको आगमन हुन्छ त्यहाँ जान पुग्न कथा सुन्न समय मिलोस्। भगवानले बहुमूल्य समय दिलाइदिनुहोस् हजुरहरूलाई। हजुरहरूको भगवान प्रतिको भक्ति कहिल्यै कमी नहोस्, बरु बढ्दै बढ्दै जाओस्, यो कामना पनि हामी गर्न चाहन्छौँ। र अब यी कुराहरूबाट निक्ल्यौँ, एकछिन हामी भागवतजीपट्टि नै प्रवेश गरौँ। भागवतजीको बडो ठुलो महिमा छ। मैले अस्तिका दिन भने नि यहाँहरूलाई, भागवतजी एकपल्ट सुनेर जम्मै सुने भन्नु हुँदैन है। एकपल्ट सुन्दाखेरि उही अलिअलि अनुकर्मणिका मात्रै सुन्न पाइएको हुन्छ। 3 पल्ट भागवत लगाएर सुन्यो भने जम्मै सुन्न पाइन्छ। अब अर्को पल्टका लागि पनि तयारी गर्नु भनेको चाहिँ होइन मैले। अब जस्तो सकियो त्यस्तै गरी गर्दै जाउँ। यथार्थमा हाम्रा भाग्यमा पनि एकपल्ट भागवत सुन्ने सौभाग्य रहेछ भन्ने सम्झेर खुसियाली मनाऊ। ईश्वरको कृपा र करुणा भयो भने आउँदा सालहरूमा पनि, आउँदा दिनहरूमा पनि फेरि लाग्न सक्छ यही घर आँगनमा। किनभने यही घरका ज्येष्ठ सुपुत्र केशव र मीनाका छोरा जो वेदव्यासका आज आसनलाई ग्रहण गर्न पुगेका छन्, पण्डित मनिष पोखरेल, उनले पक्कै पनि यहाँहरूलाई आउँदा दिनहरूमा अझै सरस, अझै मधुर, अझै मजाको र अझै ठुलो बनाएर भागवती यज्ञ सुनाउने गराउने योजना गरेर पाण्डित्य कलामा प्रवीण भएर अगाडि बढिसकेका छन् भने हामीलाई अब भागवत सुन्नलाई टाढा जानुपर्ने छैन। हामीले पण्डित खोज्न टाढा धाइरहनु पर्ने छैन। हाम्रै घरमा उत्पन्न भएका छन्। गौरवको विषय हो। पोखरेल परिवारको आजसम्मको त्याग, तपस्या र बलिदानको परिणति हो उहाँहरूका घरमा पण्डितजीको आगमन भयो। अब पण्डित परिवार भयो पोखरेल परिवार। किनभने पण्डित परिवार त पण्डितहरू त अगाडि पनि थिए होलान्, तर थिए होलान् मात्रै भन्नु पर्थ्यो। अब त यिनै हुन् भन्न सकिने भयो। यो गौरव यहाँहरूको तपस्याले भएको हो, यहाँहरूको प्रयासले भएको हो। यथार्थमा यहाँहरूले नित्य दिन हाम्रा घरमा पनि गुरु पुरोहितहरू बनुन्, कुनै न कुनै छोराछोरी बन्ने कामना गर्नुभएको थियो, जसको परिणाम
उनले सानै उमेरमा धेरै टाढा गएर गुरु शरणमा परेर विद्या अध्ययन गरेर पण्डित्य कला लिएर आए र आज समग्र आफ्ना ग्रामवासी नगरवासी बा आमाहरूलाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पनि अब तपाईँहरूलाई ज्ञान गुणका कुरा सुनाउँछु है भनेर व्यास गद्दी आरोहण भए। उहाँलाई व्यास गद्दीमा आरोहण गराउनु भयो ममतामयी माता पूजनीय रमादेवी पोखरेलले। रमादेवी पोखरेलका नाति हुनुहुन्छ उहाँ। हजुरआमाका बाहुलीबाट व्यास गद्दीमा आरोहण गर्ने व्यक्ति र 7 दिनसम्म म अन्न ग्रहण नगरिकन फलाहार मात्रै गरेर दही दुग्ध मात्रै सेवन गरेर भागवत भगवानको पाठ गरेर पितृलाई सुनाउँछु भन्ने उहाँको प्रण रहेको छ। यति सानो उमेरमा 20 वर्षे उमेरमा यति राम्रो विचार आउनु पोखरेल परिवारको यो बहुत ठुलो तपस्याको परिणाम हो, अरू के भन्न सकिन्छ। यहाँहरू सबैको सद्भाव, गाउँघर इष्टमित्रको सद्भावले यो भएको, बाबा धनेश्वरको आशीर्वादले यो भएको भनेर ठान्नु पर्दछ र अवश्य पनि आउँदा दिनहरू हाम्रा राम्रा हुनेछन्। कुनै पनि प्रकारको विपदा आउने छैन। हामीले अवश्य भगवानलाई ग्रहण गरेका छौँ। गोविन्द आएर सिधै गोकुल जाने मन गर्नुभयो। आउनुभयो कारागारमा, जानुभयो गोकुलमा। कारागारमा चाहिँ किन आउनु पर्यो भन्दा जहाँ अन्धकार हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ त्यहाँनेरि भगवान आउनुहुन्छ। अन्याय अत्याचार र अन्धकारको खिलाफको नाम नै भगवान हो। भगवत तत्त्व भनेको त्यस्तो। अन्धकार थियो, एकजना दम्पत्ति जीवन जिउने पति र पत्नी दुईजना वसुदेव र देवकी हामी गृहस्थ बन्छौँ, हामी सानो भए पनि घर व्यवहार गर्छौँ भनेर कमर कसेका दम्पतिलाई अनाहक आकाशबाट शब्द आयो भनेर कसैले सुन्दै नसुनेको त्यस्तो नक्कली कुरो सुनेर च्याप्पै पक्रेर लगेर एकदम यज्ञ कुण्डबाट नै, यज्ञ मण्डपबाट नै लगेर जेलमा बन्द गरिदिएको अवस्था। त्यो अवस्था भनेको सबैभन्दा ठुलो अन्यायपूर्ण अवस्था हो। कुनै पनि विवाहित दम्पति यज्ञ मण्डपमा हुन्जेली विष्णु र लक्ष्मीका रूपमा हुन्छन्। त्यही हुनाले हामी गएर टिको लगाएर दान दक्षिणा दिएर उपहारहरू चढाएर नमस्कार गरेर गर्छौँ नि। बेहुला बेहुली भएछौ, राम्रा देखेका रहेछौ, लो यो उपहार भनेर दिएको होइन। साक्षात् लक्ष्मी र नारायणका रूपमा छौ तिमीहरू आज। यो ब्रह्माण्डमा लक्ष्मी नारायणले ओर्लिएको दिन हो आज। तिमी बेहुलो नारायण हो भने बेहुली लक्ष्मी हौ भनेर टिको लगाएर दान दक्षिणा गरेको हाम्रो परम्परा त्यस्तो छ। त्यस्तो अवस्थामा हामीहरूले त्यसलाई पक्रेर लगेर जेलमा बन्द गरिदिने त्यस्तो शासक पर्यो भने कत्रो ठुलो अन्याय परेको बेला थियो होला। त्यो सोच्नुहोस् त, त्यहाँभन्दा ठुलो अन्याय केही हुन सक्छ? त्यस्तो अन्याय भएको बेलामा भगवान नारायणलाई पनि सह्य भएन। यो दुष्टले त समग्र राष्ट्र नै पो, ब्रह्माण्ड नै पो आफ्ना कब्जामा लिएछ। अब म आफै ओर्लेर यसलाई ठेगान नलगाइकन भएन भनेर स्वयं 3 लोक 14 भुवनका स्वामी उनीहरूकै घरमा छोरो भनेर ओर्लिनु भयो। सुखदेवजीले भन्नुभएको हो नि यो राजालाई कथा। राजन 3 लोक 14 भुवनका स्वामी तारणहार परब्रह्म कर्तुम अन्यथा कर्तुम अपि समर्थ स ईश्वर परब्रह्म भगवान त्रिलोकीनाथ धरतीमा कृष्ण रूप धारण गरेर ओर्लिनु भएको थियो। उहाँले तुरुन्तै मलाई गोकुल पुर्याओ भन्नुभयो र गोकुलतिर जान लाग्नुभयो। हातकडी बेडी लगाएका वसुदेवले भने मेरा त हातकडी बेडी लगाएका छन्, कसरी जानु गोकुल भन्दा भगवानले भन्नुभयो हातकडी पनि छैन, बेडी पनि छैन। तपाईँ आफै बन्धन बनाएर आफै बाँधिदिनु भएको छ, केही पनि छैन। मैले धरतीका मनुष्यलाई कसैलाई पनि परतन्त्र राखेको छुइनँ, स्वतन्त्र राखिदिएको छु। उठेर झड्काल्नुहोस् त एकपल्ट भन्नुभयो। जुरुक्क उठेर झड्काल्दा त हातकडी पनि खुब खुत्रुक खुत्रुक भुइँमा झरे, बेडी पनि फुक्ल्यो। 7वटा दरवाजा लगाइएको थियो, कंसले भाग्छन् कि यिनीहरू भनेर 7वटा दरवाजा पनि खुले। ती दरवाजामा प्रत्येक दरवाजामा 2-2 जना सिपाही उभिएको थियो, तीहरू पनि निदाए।
बाहिर भन्नुहुन्छ भने मुसलधारे जल वर्षा भयो, मन्दम मन्दम जलधरा जगर्जुरनु सागरम। सागर पनि उद्वेलित भइरहेको थियो, दिशा प्रतिशा प्रफुल्ल भइरहेका थिए, आकाशबाट पुष्पको वर्षा भइरहेको थियो, आनक दुन्दुबी दुन्दुबीहरू बजिरहेका थिए, मृदङ्गहरू बजिरहेका थिए, तुरहीहरू बजिरहेका थिए, नृसिंहहरू बजिरहेका थिए, ब्राह्मणहरू जोगी सन्यासीहरूकामा शङ्ख घण्ट बज्दै थियो। भगवान आएको बेलाको त्यस्तो छटा वर्णन भएको छ भागवतजीमा। कोइली आएर बगैँचामा बसेर कुहु कुहु गरेर कुकिरहेको थियो। त्यतिखेर वसन्त ऋतु लगायत सबै 6वटा ऋतु आएर धरतीमा भगवानको दर्शनको अभिलाषा गरिरहेका थिए। त्रिलोकीनाथ हत्तपत्ता आउनुहुन्न, धरतीमा आउनु भएको बेला सबैले स्वागत गर्ने गर्दछन्, जसरी हिजो तपाईँ हामीले गर्यौं। हिजो कति आनन्द आयो, एकछिन सम्झिनुहोस् त हिजोको दिनको त्यो समयको छटालाई। यहाँनेरिबाट फलफुलहरू अनि मिठाई चकलेटहरूको वर्षा भइरहेको थियो। गुरुहरू मन्त्र पढिरहनु भएको थियो, अबिर गाजल लगाइरहेका थियौँ, हामी हाँस्दै र ओर्दै नाच्दै र ओर्दै रमाइलो गरिरहेका थियौँ। गोविन्द आफ्नो सानो टोकरीमा बसेर मण्डप परिक्रमा गरेर हामी सबैलाई दर्शन दिइरहनु भएको थियो। त्यस्तो समय भनेको आनन्दको समय हो। त्यस्तो समय जहिले सुकै र जहाँसुकै पाइँदैन। त्यस्तो समय काहीँ आउँदैछ भने घरका 17वटा काम भए पनि छोडेर त्यहाँ पुग्नु है तिमीहरूले भनेर भागवतजीले भन्नुभएको छ। कृष्ण जन्मको जुन छटा हो त्यो हृदय विदारक, हृदयलाई पनि प्रफुल्लित गराउने खालको छटा। हृदयमा भएका नाना प्रकारका कुभाव, कुमनस्थिति, कुविचार र कुभावनाहरू जति जम्मै विदा भएको हुन्छ त्यो बेला हाम्रो मन, हाम्रो वचन र हाम्रो चित्त केवल कृष्ण चरणमा मात्रै नि सन्निहित भएको हुन्छ। त्यस्तो अवस्थामा पुग्नु मनुष्यका लागि सबैभन्दा ठुलो गौरवको विषय हो। भगवान श्रीहरिलाई लिएर जानुभयो वसुदेवजीले, टोकरीमा राखेर निक्लनु भयो। बाहिर निक्लिँदा त मुसलधारे जलवर्षा हुँदैछ। अब पानीले मेरो नानीलाई भिजाउँछ होला भनेर डराउँदै डराउँदै आङ्गनामा पाइलो टेक्ने बित्तिकै शेषनागजी महाराज, 1000वटा फणा भएका सर्पराज शेषनाग आएर माथिबाट छाता जस्तो बनिदिए। भगवानलाई कतै पानीको थोपाले पो भेट्छ कि, अनन्त कोटि ब्रह्माण्डका नायकलाई कतै अप्ठ्यारो पो हुन्छ कि भन्ने सम्झेर त्यस्तो गरे। वसुदेवजी महाराजले देख्नु भएन त्यसो गरेको। नानी टोकरीमा बोकेर अगाडि हिँड्ने मान्छेले पछाडिबाट छाता कसले ओढायो हेर्ने कुरो आउँदैन। जसरी भए पनि त्यो पापी असुरबाट जोगाउनु थियो, कंसासुरबाट जोगाउनु थियो। लिएर जाँदै गर्दा बाटामा यमुना नाम गरेकी नदी आउँथिन्। यमुना नाम गरेकी नदी नतरिकन मथुराबाट गोकुल पुग्न सकिँदैन। पारिपट्टि गोकुल, वारिपट्टि यमुना। यमुना नदी तर्नका लागि जस्तो चरण राख्नुभयो यमुना जलमा, यमुना रानी त हुल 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 बढेर उँभो आउन थालिहालिन्। वसुदेवले भने, यमुना रानी, मलाई आज यो बालकलाई सकुशल गोकुल पुर्याउन मौका देऊ, बरु म भरे फर्केर आउँदा बगाएर लानु। मलाई मेरो जीवनको मर्म छैन, महत्त्व देख्दिनँ म, तर यो बालक भनेको यसलाई भने जोगाउनु पर्छ। यो मेरो वंशधर हो। मेरा 8वटा नानी जन्मिए तर पनि बाँच्न दिएन दुष्ट पापिष्ट कंसले। यही एउटालाई लुकाई छिपाई बचाउने मेरो धारणा हो, यसलाई वचन देऊ भनेर भने। बडा दुखी भए। माथि बढ्दै बढ्दै आउँदा कम्मरबाट माथि, कम्मरबाट नाइटो, नाइटोबाट छातीमा पुगिसकेकी थिइन्। हेर्नुहोस्, खोलो तर्दाखेरि घुँडा घुँडासम्म त जो पनि तरिन्छ भन्छ अरे। जब घुँडोबाट पनि नागेर खोलो उँभो आउँछ डर पसिहाल्छ। कम्मरमा आइपुगेपछि त ऐ ऐ हुन थाल्छ। तपाईँ हामी पनि खोलो तरेकै हौँ, देखेकै बुझेकै हो। जब आफ्ना पिता ऐ ऐ गर्न थाल्नुभयो, डराए जस्तो भयो। के भयो छ पितालाई मलाई खोलो तार्दै गर्दा भनेर यसो नजर लगाउनु भएको त यमुनाजी बढ्दै रहेछिन्। यमुना भनेकी को हुन् भन्दा यी सूर्यनारायणकी छोरी हुन्।
भगवान सूर्य की छोरी आकाशमा छन्, अहिले सोधे पनि हुन्छ बाहिर निक्ल्यो। भगवान सूर्य की पुत्री को नाम यमुना। यी जब जन्मेर 7 वर्ष की भइन् नि, त्यस बेला नारद ऋषि आउनुभएको थियो सूर्यलोकमा। सूर्य नारायणले मेरा घरमा छोरी जन्मेर 7 वर्ष की भएकी छन् नारद ऋषि, यिनलाई पनि एउटा मन्त्र दिनु न, अनि यिनको भाग्य पनि भनिदिनु न भनेर भने सूर्यले। भगवान नारदले खोइ खोइ यी बालिकाको हस्तरेखा हेरौँ भनेर यसो हस्तरेखा हेरेर भाग्य बताउँदा त महाराज सूर्यदेव साक्षात लक्ष्मीलाई पाउनु भएको रहेछ। तपाईले श्री कृष्णलाई वरण गर्छ यो बालिकाले। भगवान श्री कृष्ण की धर्मपरायण पत्नी बन्छ यो कालान्तरमा गएर। यो बडा मनस्विनी पुत्री पाउनुभयो, यसकै नामबाट तपाईको पनि जय जयकार हुन्छ। त्यस्तै छोरी पाउनु भएछ, राम्ररी हुर्काउनुहोस् भनेर बडो राम्रो आशीर्वाद दिनुभयो। त्यतिखेर सूर्य नारायणले भन्नुभयो, हे नारद ऋषि एउटा मन्त्र पनि दिनु न त मेरी छोरीलाई भनेर। त्यतिखेर एउटा मन्त्र पनि दिएर जानुभएको थियो नारदले। त्यो बडो सुन्दर मन्त्र थियो, कृष्णलाई पति प्राप्त गराउने खालको मन्त्र थियो। त्यही दिनदेखि उनी त्यो मन्त्र जप्ने गर्थिन्। 7 वर्षको उमेरदेखि छोरीहरूले मन्त्र लिने गर्नुपर्छ, जप्ने गर्नुपर्छ। हाम्रा घरमा पनि छोरी नातिनी छन् भने अब यो दुनियाँभरिको यो उट्टङ्क हावालाई मात्रै ग्रहण गर्न लगाउनु हुँदैन। यिनीहरूलाई बिहान छिटै उठ्न सिकाउनु पर्छ, सुग्घर सफाई हुन सिकाउनु पर्छ। एकछिन भए पनि देउता कोठामा बसेर राम्रो मन्त्र जप गर्न सिकाउनु पर्छ। यिनीहरूको त बडो ठुलो जिम्मेवारी पो छ त हाम्रो समाजमा। हाम्री छोरीले राम्रो बाटो लिइदिन् भने नि, हाम्री छोरी हाम्री नातिनी जुन देशमा जुन ठाउँमा बिहे भएर जान्छन् नि, त्यो बिहे भएका गाउँमा हाम्री छोरी बेहुली बनेर गएका गाउँमा पछि अरूको कुनै केटाले पनि बिहे गर्ने भयो भने त्यही गाउँमा नै आउन चाहन्छ। त्यहाँका छोरी चाहिँ साह्रै राम्रा हुन्छन्, साह्रै मनस्वी हुन्छन्, साह्रै बुद्धिमती हुन्छन्, साह्रै मिलनसार हुन्छन्, धर्मधारिणी हुन्छन्। हाम्रो पनि छोराको बिहे गर्नु थियो, ऐ फलाना तैँले कहाँबाट पो ल्याएर त्यस्तै आफ्नै श्रीमती हिँड्न हौ, कोही अर्को पनि जन्मिया छ कि ल्याउँ भनेर सबै हाम्रै गाउँमा आउन थाल्छन्। हाम्रामा छोरीले अर्को गाउँमा पनि सुवास फैलाउँदा रहेछन्, अर्को देशलाई हाम्रो देशसँग जोड्दा रहेछन्, अर्को समाजलाई हाम्रो समाजसँग जोड्दा रहेछन्, अर्को परिवारलाई हाम्रो परिवारसँग जोड्दा रहेछन्। छोरीहरूको भूमिका कत्रो ठुलो हुँदो रहेछ, सोच्नुहोस् त। वास्तवमै भन्नुपर्दा हाम्रा छोरी नातिनीहरूले त्यो ठाउँमा गएर राम्रो घर खाइदिएनन् भने नि, पछि अर्को कुनै केटाको बिहे हुन आँट्यो गाउँमा भने पनि, ए तिमीहरूका छोरालाई केटी हेर्न त जान्छौ अरे, तर फलाना ठाउँमा चाहिँ नजानु है, त्यहाँका केटी चाहिँ फ्याट्टै राम्रा हुँदैनन्, हाम्रो फलानाको घर बर्बादै गरिदिए त्यहाँबाट आएर, बरु अन्तै जाऊ भने के इज्जत भयो र हाम्रो समाजको। छोरीको कत्रो भूमिका रहेछ। अब त्यो भूमिकाको परिवहन गर्न सक्ने चाहिँ कहिले हुन्छन् त हाम्रा छोरी नातिनीहरू भने, जब भगवानको भजन गर्छन्, चिन्तन गर्छन्, पूजन गर्छन्, आराधन गर्छन्, आफ्नो कुल परम्परालाई मान्यता दिएर हिँड्छन्, बा आमाको आज्ञाको पालन गर्छन्, गाउँघरका इष्टमित्र ठुला बडाहरूलाई इज्जत दिन सिक्छन्। त्यो गाउँमा त्यसै पनि छोरीहरू राम्रा मानिन्छन्। यी यमुनाले 7 वर्षको उमेरदेखि कृष्णको भक्ति भजन गर्न थालिन्। पछि गएर विवाहका योग्य बनिन्। त्यतिखेर यिनले पिताजीलाई आज्ञा मागिन्, पिताजी धरतीमा ओर्लिँदै हुनुहुन्छ अरे त्रिलोकीनाथ भगवान कृष्ण, म पनि तलै जान्छु, उहाँलाई नि भेट्छु, उहाँलाई नि पति वरण गर्छु भनेर भनिन्। जाऊ छोरी जाऊ भनेर पठाइदिनु भयो सूर्य नारायणले। भगवानलाई पति वरण गर्छु भन्ने छोरीलाई नजाऊ भन्नुहुन्न थियो। त्यो हुनाले धरतीमा आउँदा यिनी नदी बनेर बग्दै थिइन्, कृष्णलाई पर्खेर बसेकी थिइन्। नदी बनेकी सरल बनिन्। छोरीहरू भनेको कहिले पनि सरल हुनुपर्छ। सरल स्वभाव गरेकी छोरी सर्व लक्षणले युक्त भएकी भनेर मानिन्छ। आज त्यही हुनाले आफ्नो प्राणधन परमेश्वर पति देव आउँदै गरेको देख्दाखेरि मन त उत्तुङ्ग भइहाल्यो, अत्यन्तै हर्षित भइहाल्यो। चरण चाहिँ छुनु पर्यो।
चरण नछोइकन चाहिँ छोड्दिन। अब मेरो अलि दिन पछि विवाह हुन्छ यिनीसँग, यिनलाई म पाएरै छोड्छु। आज यिनको चरण मैले देखेँ, टोकरीबाट बाहिर चरण निक्लेको रहेछ, छुनु पर्यो, पतिको चरण छुनु पर्यो भन्ने सोच्नु पत्नीका लागि परम धर्मको कुरो हो। चरण छुने हौसलामा यिनी उड्दै गइन्, बढ्दै गइन्। अब ससुरा बाबैको के हालत हुन्छ भन्ने कुरो हेर्दै हेरिनन्। ससुरा बाबैको कम्मरबाट उँभो पानी आइसकेपछि हिक हिक हुन थाल्यो। उनलाई चाहिँ चरण छुनैको हतार परेको छ। नारायणले बुझिहाल्नुभयो यिनलाई परिरहेछ मेरो चरण छुनको हतार, मेरा बाको निक्लिन आँट्यो प्राणवायु। बोकेर लिएर जाँदैछन्, यत्रो प्यारो गरेर मेरा पिताले भने यिनलाई चाहिँ के को हतार परेको होला अहिले। अब आई त गएँ म, एक दिन न एक दिन भेट त होइहाल्थ्यो नि यीसँग। आखिर चरण छुने इच्छा हो पत्नीको, छुन दिनु पर्यो भनेर आफ्ना चरणलाई लामो पारेर बढाएर उनलाई तलै चरण लगिदिएर लु छौ अनि तल घटिहाल, नभए बाबैले टोकरीसँगै फ्याँकिदेलान् अनि रात दिन छोइरौली भन्नुभयो। चरण स्पर्श पाएपछि अब के चाहियो र, थपक्कै यमुना घटिन्। वसुदेवले सहजै पार तार्नुभयो। धन्यवाद छ यमुना रानी, तिमीलाई धन्यवाद छ। तिमी यसै गरी बढिदिएकी थियौ भने मेरो के हालत हुन्थ्यो होला। तर कति बुद्धिमानी रहेछौ, तिमीले घटेर मलाई बाटो दियौ। तिम्रो कहिल्यै पनि म स्मरण गर्न छोड्दिन। तिम्रो जय जय होइरहोस् है धरतीमा भनिराखेर लिएर जानुभयो अगाडि। पतिको चरण त्यस्तो हुन्छ है। अब धेरै त नमनौँ, मैले बेलुका पनि भने अहिले त हामी अचम्मका मान्छे भएका छौँ। पतिको चरणको अर्थ बुझ्न छोडेका छौँ। शास्त्र सुन्छौँ तर अर्का कानले उडाइदिन्छौँ। हेर्नुहोस् एउटा उपकथा सुन्नुहोस्। यसमा एकजना मान्छेको घरको नजिकै बाटो रहेछ तपाईँहरूको जस्तै। अनि एक दिन हुइँ गाडी आएछ, ट्याक्सी आएर घरको छेउमा ठ्याक्क उभियो। ऐ फलाना के गर्दैछस्? हेर्न फलानु पनि जान्छु भन्थ्यो बद्री, आज के सुतक पर्यो कि के भनेर नजाने भयो। तँ खाली छस् भने एउटा सिट खाली छ है, अगाडिपट्टिको हिँड, हामीसँग बद्री घुमेर आउँ भनेर भन्ने बित्तिकै त्यो बाटाका छेउमा घर हुने मान्छे त ए हो ल ल यस्तो मौका कहाँ पाइन्छ भनेर हतार हतार गएर भित्रबाट लुगा लगायो, अलिअलि पैसा गोजीमा हाल्यो, टोपी लगायो, अस्कोट ढल्कायो, जुत्ता लायो। ल म अब बद्री पुगेर आउँछु, तिमीहरू गर्दै गर के जाति। गाडी आएको बेलामा नगए कहिले जानु भन्यो। गएर ठ्याप्प गाडीमा बस्यो। त्यो घरको बुढो मान्छे त बद्री हिँडी पुग्यो, हिँडिगयो, बद्री गयो, घुमेर 10-15 दिनमा आयो। अलि दिनपछि त्यो घरकी आमालाई पनि बराह क्षेत्र जान मन लागेछ। गाउँघरकी छिमेकिनी सहेलीहरूले सबैले मिलेर बराह क्षेत्र जाँदैछौँ, तँ पनि जान्छेस् भने नाम लेखा है भनेछन्। त्यो घरकी आमैले पनि नाम लेखाइछन्, म पनि जान्छु बराह क्षेत्र। अस्ति बुढा बद्री घुमेर आए, म बराह क्षेत्र पनि नजानु, लेख मेरो पनि नाम, जसरी भए पनि जान्छु भनेर नाम लेखाइछन्। 15 दिनपछि जाने कुरो रहेछ। आएर उनले बुढालाई, घरमा छोरालाई, बुहारीलाई, घरका अरू सदस्यलाई भनिन् फलाना दिन सबै गाउँका चेलीबेटी, दिदी बहिनी, आफ्ना सहेलीहरू जाँदै रहेछन् बराह क्षेत्र, म पनि जान्छु ल भन्दा बाले नि पहिले बोले 15 दिनपछि बराह क्षेत्र जान अहिलेदेखि हल्ला मचाउनु पर्छ त भने। ए सजिलै दिने रहेछन् भनेर आमा पनि मक्ख परेर घरको काम बडा फुर्तिलो पाराले गर्दै गरिन्। जब ठिक्क 15 दिनका दिन अब जाने दिन भयो, भोलि जस्तो छ जाने दिन, आज जस्तो आफ्नो लुगा फाटो मिलाउँदै मात्रै थिइन् आमाले। यतातिर बाख्रा पालेका रहेछन्, एउटा बाख्रो चाहिँ त्यही दिन ब्याई पनि दिएछ। भोलिपल्ट जस्तो गाउँका दिदी बहिनीहरू भेला भएर ए ढिलो भयो छिटो निक्ली भन्दाखेरि त बाबै त आगो जस्तो भएर पो रिसाए। यहाँ घरमा बाख्रो ब्याएर बर्बाद भइराखेको छ, पाठाले दुध च्यापेको छैन, मेरो फलान्टमा नगई भएको छैन, फलानु अफिस नगई हुँदैन, खेताला आएर काममा छन्। अब तिमीहरूलाई यतिखेरै चाहिँ बराह क्षेत्र जानु पर्यो, भोलि जाँदा हुँदैन, पर्सि जाँदा हुँदैन। कहीँको नभएको तीर्थयात्रा
लगाइदेऊ ताला घरमा हिँड सबै आफ्ना आफ्ना पाराले जोगी जस्तो कोही कता जाओ कोही कता जाओ। दिक्क पो लाग्छ मलाई त भनेर बाबै त निकै साह्रो स्वरमा पो करायो। बिचरा आमाले आँखाबाट पिल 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 आँसु झार्नुभयो। सहेलीहरूलाई भन्नुभयो के गर्छौ सहेली हो यो बाख्राका साँडेलाई हिजै ब्याइदिनु परेको पाठाले दुधै च्याप्या छैन। मेरा बुढा त्यसरी तीर्थै नजाऊ भन्ने त होइन तर त्यही बाख्रा पाटाको माया लागेको होला। आज जाऊ ल तिमीहरू जाऊ जाऊ कुनै दिन फेरि जाने परिएछ भने म पनि साथ लागौँली भनिन् आमा थपक्क मजेत्राले आँसु पुछेर फर्किन्। यो दृश्य चाहिँ भगवानले देखिराख्नु भएको रहेछ। भगवानले देखिराख्नु भएको रहेछ। हाम्रा हरेक कामहरू देखिराख्नुहुन्छ नि भगवान। हेर हिजो अस्ति बुढो चाहिँ बद्री गयो 15 दिन घुमेर आयो कसैबाट विरोध भएन। आज बरा क्षेत्र जान ती बिहान गएर बेलुका फिर्किने ठाउँमा यो घरकी आमाले जान खोज्दा रडाको मचायो त्यो बुढाले यो घरमा। ए नारी जातिलाई त हेप्न सम्म पो हेपेको रहेछ है लोग्ने मान्छेहरूले। अब ठेगान लाउँछु म यिनीहरूलाई। अब के गरौँ त भनेर विचार गर्नुभएछ गोविन्द भगवानले। कतैबाट ठेगान लाउने उपाय नभेट्दाखेरि दुनियाँभरिमा भएका तीर्थ व्रत दान धर्म पुण्य कर्म सबै कुराको जुन पुण्य हुन्थ्यो नि त्यो पुण्य चाहिँ ल्याएर त्यही आमैका श्रीमानका गोडामा राखिदिनु भएछ। लो आफ्ना श्रीमानको गोडालाई यसो पानीले धोएर यसो अलिकति पानीले छोएर आफ्ना शिरमाथि लगाइन् कुनै नारीले भने सबैतिर तीर्थ घुमेको फल व्रत गरेको फल सबै यिनले पाइहालुन्। आदि चाहिँ यिनको भइहालोस्। बद्री गएको फल पनि आदि यिनकै भाग लागोस् भनेर त्यो नियम बनाइदिनु भयो भगवानले। त्यही दिनदेखि हाम्रा हजुरआमाहरूले आफ्ना पतिको चरण यसो धोएर अलिकति शिरमा जल सेचन गर्ने गरे। त्यो गरेको भनेको थोरै भए पनि पुण्य पतिले गरेको पुण्य मलाई पनि भाग लागोस् भनेको। हिजो आज त गोडा धोएर शिरमा पानी लाउनेको त के कुरो गोडो छोए भने पनि पो सेनिटाइजर खोज्न जान्छन्। अब गोडो छोइयो यिनको जातै गइगो नि मेरो भने जस्तो गरेर यस्तो परिवेश पनि आयो आज संसारमा। अर्काको नकल गरी हिँड्ने हुँदा अर्काको नकलमा हामी लटपटिने हुँदा त्यस्तो भयो। त्यही हुनाले गर्दा आफ्ना पतिको चरण अलिकति धोएर शिरमा नलगाइकन जलको छिटा शिरमा नपुर्याइकन तपाईले गरेको व्रत पुरा हुँदैन। कुनै दिन व्रत गर्नुभयो भने नि व्रत गर्नुभयो भने व्रतको बेलुका फुकाउने अथवा बिहान फुकाउने बेला आउँछ नि आफूले त्यागेको चिज अन्न जल खाने बेला आउँछ त्यतिखेर आफ्ना श्रीमान नजिकै छन् भने यसो अलिकति चरण धोएर 2 थोपा भए पनि जल शिरमा लगाउनु। कुन चाहिँ एउटा मूर्खले चाहिँ चरण धोएर खानु भन्दैछ त्यहाँदेखि चाहिँ बिग्रियो यो पद्धति। कहिल्यै खानु हुँदैन चरण धोएर पानी। यो हाम्रो शास्त्रले भनेको कुरो होइन। कुनै मूर्खले बनाइदियो खुट्टो नै हो। त्यो धोएर पानी कहिल्यै खानु हुँदैन। कसैको पनि खानु हुँदैन। बिहा गराउँदाखेरि छोरीहरूको गोडा धुन्छन् नि त्यहाँ पनि सुरूप पारिराखेका हुन्छन्। के देखाएको हो कुनै त्यो चरण धोएको जल त शिरमा लगाउने हो। तिर्खै लागेको छ भने गिलासमै खानु नि घटघटी कसले के भन्छ। अब बिहानदेखि छोरीको कन्यादान नगरिकन पानी खान्न भनेर बसेका हुन्छन्। 3 बजी भएको हुन्छ गोडा धुने बेला। तिर्खाले प्याक प्याक भइराखेको हुन्छन्। यही मौकामा 2-4 अञ्जुली खाइहाल्नु पर्यो घाँटी भिजाइहाल्नु पर्यो भनेर भिजाइदियो होला कुन चाहिँले र त्यो परम्परा बिगारी पनि दियो। कहिले खानु हुँदैन। पानी खाने हो चरण धोएर भने भगवानको चरण धोएर खाने हो। शालिग्राम स्नान गरेको जल पक्का खाने हो। त्यो चाहिँ 1 थोपो भए पनि घाँटीमा पुगोस् भनेको छ। तर मान्छेले मान्छेका गोडा धोएर पानी खानु भनेर हाम्रो शास्त्रले चाहिँ लेखेको छैन। कतै लेखेको भेटाउनु भयो भने मलाई दिनु होला। त्यो म त्यसको बारेमा पनि के रहेछ प्रसङ्ग बुझ्ने चेष्टा गरौँला। तर त्यो चरणको जल अलिकति शिरमा लगाउनु चाहिँ भनेको छ है। कुनै ठुला सन्त हाम्रा घरमा आउनुभयो भने सन्तको पनि चरण धोएर अलिकति जल आफ्ना शिरमा लगाउनु भनेको छ। जस्तो सुदामाजी महाराज द्वारका पुग्नुभयो।
त्यतिखेर भगवान श्रीकृष्णले सुदामाको चरण धुनुभयो, आफ्ना आँसु पनि लगाउँदै धुनुभयो, रुनुभयो आफ्नो साथीको त्यो हालत देख्दाखेरि। करुवा लोटामा पानी, सुनको करुवा लोटामा पानी त्यहाँनिर सहयोग गर्ने, पानी चढाउने सहयोग भगवती रुक्मिणीले गर्नुभएको कथा आउँछ। तर त्यो चरणको जल भगवान कृष्णले खानुभयो भनेर लेखेको छैन। शिरमा लगाउनु भयो, शिरस्य अभिसिञ्चयता, आफ्ना शिरलाई सेचन गर्नुभयो। ब्राह्मण चरणको जल सबै 16,000 आफ्ना 100 ओडी पत्नीहरू वरिपरि बसेका थिए, त्यो जलको छिटा लगाइदिनु भयो। ल तिमीहरू पनि पवित्र भइहाल। ब्राह्मणका चरणको जल स्पर्शले तिमीहरूका जीवनमा ज्ञात अज्ञात लागेको पाप जम्मै टरिहालोस् भनेर छिटा लगाइदिनु भयो भन्ने प्रसङ्ग आउँछ। सुदामा चरित्रमा पुगेपछि आउँछ। त्यही हुनाले गर्दा पतिको चरणको ठुलो महत्त्व छ। तर यो कुरो भनिरहँदाखेरि पतिको चरणको ठुलो महत्त्व रहेछ मात्रै होइन, पति पनि पति जस्तै हुनुपर्छ है। पति पनि चरण धुने लायक चाहिँ हुनुपर्छ है। चरण धुने लायक पतिको मात्रै चरण धोएर शिरमा जल लगाउँछन् नि नारीहरूले। पति नै त्यस्तो खालको अगति छ भने त गर्दैनन्, छोडिदिन्छन् अहिलेकाहरूले जस्तै। पतिले पनि पत्नीप्रति सहानुभूति राखेको हुनुपर्छ। सधैँ पतिको चरणको आश्रय लिने पत्नीलाई पतिले कहिल्यै दुःख दिनु हुँदैन। मनले, वचनले, कर्मले, व्यवहारले, बोली वचनले आज हामीलाई भनेर, हाम्रो घर चलाउन भनेर आफ्ना बाआमाको घर छोडेर, आफ्ना इष्टमित्र छोडेर, आफ्ना भाइमा भतिजा छोडेर आज त्यही पतिको पछि लागेर आएर हाम्रामा बसेका छन् भने कत्रो ठुलो माया गर्दा रहेछन् हामीलाई। त्यति माया हामीले दिन नसके पनि आदि त दिनुपर्छ उसलाई। यो चाहिँ बिर्सनु हुँदैन। पतिहरूले पनि दुवै कुरो बराबरी हुन्छ। एक हातले थप्पडी कहिल्यै बज्दैन। बजेको छ भने भन्नुहोस्, एक हातले ताली नबजे जस्तै दुवैजनाको बराबरी सम्मित, बराबरी साधना, बराबरी संयम, बराबरी स्नेह भयो भने त्यो घर वैकुण्ठको एउटा लोक हो भनेर भन्न सकिन्छ। त्यो घरमा जन्मेका बालबालिका देवी देवता हुन् भन्दा त्यति अनुपयुक्त हुँदैन। पति पत्नीको प्रेम सदैव बनिरहोस्। विष्णु लक्ष्मी यो प्रीति रुभयोस् तथा सचिन्द्र यो प्रीति रुभयोस् तथा उमा शङ्कर यो प्रीति रुभयोस् तथा। यस्ता मन्त्रहरू आउँछन्। के भनेको यो भने विष्णु लक्ष्मीको जस्तो प्रीति छ त्यस्तै प्रीति तिमीहरू पति पत्नीको होस्। इन्द्र र सची महारानीको जस्तो प्रीति छ त्यस्तै प्रीति तिमीहरूको होस्। भगवान शिव र पार्वतीको जस्तो प्रीति छ त्यस्तै प्रीति तिमीहरूको होस् भनेर शास्त्रले र शास्त्र ज्ञानीहरूले आशीर्वाद दिने गरेका हुन्छन्। त्यही हुनाले गर्दा पति पत्नीको सद्भाव सदैव बनिरहोस्। हाम्रो जस्तो समाजमा कहिल्यै दुःख आउँदैन त्यो घरमा। भगवती यमुना रानीले चरण छोएपछि ओर्लिने काम गरिन्। वसुदेवले गोकुल पुर्याउने काम गर्नुभयो। गोकुलमा राति 1:30 बजेको थियो पुर्याउँदाखेरि यशोदा रानी आफ्नो कक्षमा सुतिराख्नु भएको थियो। 1:30 बजी राति अर्काकी श्रीमती सुतेका कक्षमा सरासरी नानी लिएर पस्नुभयो र थपक्क यशोदाका काखमा आफ्नो प्राणभन्दा प्यारो छोरालाई सुताइदिएर त्यहीँनेर सुतिराखेकी अर्की सानी छोरी थिइन् यशोदाकी। ती छोरीलाई उठाएर कोक्रामा हालेर शिरमाथि राखेर निक्लेर आउनुभयो। कसैले देखेन यो कुरो। चाल पाउनु भएन यशोदाले पनि। यमुना रानीलाई तरेर वारी आउनुभयो वसुदेवजी महाराज। वसुदेव वारी आएपछि समग्र रूपले आफ्नो ठाउँमा आइपुग्नु भयो। जस्तो प्रवेश गर्नुभयो त्यो कारागार भित्र वसुदेवजी ती बालिकालाई लिएर भित्र पस्नुहुन्थ्यो। यता गड्याम्म मात्रै गरेको आवाज आउँथ्यो, दैलो लागेको रहेछ अघिको जस्तै गरी। भित्र पस्यो, गड्याम्म गर्छ, अर्को दैलो लाग्यो, अर्को दैलो, 7वटा दैला पार गरेर भित्र पुगेपछि देवकीका काखमा लगेर छोरी राखिदिनु भयो।
ती छोरीलाई सानो तिनो मात्रै माया गर्नु भएन माता देवकीले। मेरो काखमा पनि एउटा नानी बस्ने भयो, खेल्न पाउने भयो, कति राम्रो काम भयो भयो, तपाईले लिएरै आउनु भएछ, खुसी लाग्यो भनेर। ती द्वारपालहरू पनि त्यतिखेर मात्रै बिउजे, जतिखेर हातकडी बेडी लागिसक्यो वसुदेव देवकीलाई, अनि मात्रै बिउजे तिनीहरू। त्यतिखेरसम्म चाहिँ के गर्दै थियो भने मुर्छा परे जस्तो भएर जो उभिएको उभिएको उभिए थियो, लडेको लडेकै लडै थियो, बसेको बसेको बसै थियो, मूर्तिबद्ध बनाइदिनु भएको थियो। किनभने त्यो रात भनेको मोहरात्रि थियो। मोहरात्रि भनेको भगवानको मोहले मायाले सबैलाई आकर्षित गरेको बेला थियो। जस्तो देवकीका काखमा बालिका पुगेपछि जब जोड जोडले रुन थालिन्, चिच्याउन थालिन् बालिका, त्यतिखेर ती द्वारपालहरू झस्याङ्ग भएर बिउजे। अब झन्नै निदाएछु नि हौ म त भनेर भन्यो। 3 घण्टा जति सुत्यो थाहै छैन, झन्नै निदाएछु पो भन्छ। हामी पनि कहिलेकाहीँ दिउँसो माछा सुत्यौँ भने एकछिन ढल्किन्छु भाइ भनेर सुतेको 2.5 घण्टा पछाडि उठ्छौँ, हत्तेरी झन्नै निन्द्रा लागेछ हौ मलाई भन्छौँ। घडी हेर्दा मात्रै थाहा हुन्छ 2.5 घण्टा जति खर्राटा लिएछ आज भन्ने कुरो। निधाको चाल पाउँदैनौँ हामीहरूले। झन्नै निधाएछु भन्दै उठे। कंसासुरका सैनिकहरू एउटा कुद्दै कुद्दै गएर खबर गरिदियो, ए महाराज कंस, तपाईका कारागारभित्र जुन दम्पति राखेको थियो गर्भवती, तिनले के हो कोनी पाइर चिन्हानी रोएको आवाज सुने भनेर भन्यो। कंस पनि त्यो रात सुतेको रहेनछ। कंस पनि आतुर भएर मेरो काल आउने रात हो, काल आउन सक्छ आज भोलि नै भनेर ऊ पनि चनाखो भएको रहेछ। मान्छेले हर हमेशा कालसँग बच्ने कोसिस गर्नुपर्छ चनाखो भएर। हिजो आज हामी चनाखो भएका छौँ नि, कालसँग बच्नका लागि नै चनाखो भएका हौँ। यहाँ अर्थ केही गरौँला भन्ने छैन, कालबाट बाँच्नका लागि हामी चनाखो भएका हौँ। गोजीमा रुमाल छ कि छैन, नाकमुनि मास्क त सबैको छ। चनाखो भएको भनेको यही हो। किन जोगिनु त पर्यो नि। जोग्य हो है, जोग्य हो भन्छन् जान्ने बुझ्नेहरू। जोगिने मात्रै बाँच्दा रहेछन्, लापरवाही गर्नेको स्थिति राम्रो रहेनछ। त्यही हुनाले गर्दा जोगिने प्रयास गर्नुपर्छ। जो जोगिन्छ त्यो जोगिन्छ, जो यस्ता हुइयामा पर्छ त्यो जान्छ। डराएर बाँच्नु पर्ने दिन पनि आउँदो रहेछ संसारमा। जो हिजो आज आएको छ यत्तिकै बसिरहँदैन, यो जान्छ एक दिन, लखेटिन्छ। यसलाई ढ्याङ्ग्रो ठोकेर भए पनि खेद्ने हाम्रो अभियान हो, खेद्छौँ। तर त्यो दिनसम्मका लागि हामीहरूले सावधानी भने पटक्कै छोड्नु हुँदैन। नमन्दै कंस पनि जोगिने प्रयास त गर्दो रहेछ। सुन्ने बित्तिकै दौडेर गयो। बहिरन्तपुर द्वार सर्वा पूर्व बदावृता, ततो बाल ध्वनिम श्रुत्वा गृहपाला समुत्थिता। बालकको ध्वनि सुनेर गृहपालहरू जागृत भएका थिए। राजन हतपत गएर कंसलाई भन्देपछि आचख्युर भोज राजाय यदुद्विग्न प्रतीक्षते। उद्विग्नताका साथमा प्रतीक्षारत थियो कंस। त्यो बेला जब नानी जन्मियो अरे भन्ने खबर सुन्ने बित्तिकै घरबाट आफ्नो दरबारको कक्षबाट फुत्तै बाहिर निक्लियो। निक्लिने हुँदाखेरि दैलाका ठेलमा ठेस लागेर बर्ल्याङ्गै लड्यो। कंस पछाडियो। आज कंस लड्यो, कंस पछाडियो। पछाडिने बित्तिकै मुकुट उछिटिएर उफ पर पुगेको थियो। यसका शरीरका वस्त्रहरू सबै तितर बितर भएका थिए। तर पनि यो दुष्ट आफ्नो काललाई मार्छु नै भन्ने लक्ष्य लिएर उठेको थियो। हतपत गएर मुकुट टिपेर आफ्नो शिरमा लगायो। दादा नमिलेका लुगाहरूलाई मिलाउँदै धुलो टकटक्याउँदै यो कारागारतिर लाग्यो। एउटा कुरा भनौँ, कुनै टाढाको यात्रामा तपाईँ हिँड्न लाग्नु भएको छ, कुनै महत्त्वपूर्ण कार्य गर्न हिँड्न आँट्नु भएको छ, तर घरबाट निक्लिँदै गर्दा दैलाकै ठेलमा ठेस लाग्दैछ भने त्यो दिनको यात्रा पनि स्थगित गरिदिनुहोस्। त्यो दिनको महत्त्वपूर्ण काम पनि भोलिलाई सार्नुहोस्। राम्रो लक्षण होइन यो। दैलाका ठेलमा ठेस लाग्नु भनेको राम्रो लक्षण पटक्कै होइन। अब तेरो कुदिन सुरु भयो है भनेर भन्दैछ दैलाले। कंसलाई त भनिदिएकै हो।
अब के मार्छु भनेर कुद्छस् है पापी असुर, तँलाई मार्ने तँ जस्ता 1000 जनालाई एकै ठाउँ राखेर मार्नेवाला आइसकेको छ, अब किन हडबडाएर कुद्छस् काललेखु, तँलाई एक दिन आफै आउँछ भेट्नका लागि भनिदिएको हो दैलाले। तर यसले बुझेन, यो यस्ता उस्ता कुरा मान्दैन थियो। जस्तो यो अगाडि बढ्यो भनिन्छ सत्तल्पा तूर्ण मुत्थाय कालो यमिति विह्वल सूति गृह मगा तूर्णम प्रस्खलन मुक्त मूर्धज। भगवान सुखदेव भन्नुहुन्छ प्रस्खलन भनेको चिप्लेर दैलाका ठेलमा ठेस लागेर बर्ल्याङ्गै लड्यो। यस प्रकारले कुरो गर्नुभयो। त्यसपछि यो सिधै गयो देवकीका काखमा खेलिरहेको नानीलाई समातेर जबरजस्ती तान्न थाल्यो। देवकीले रुँदै रुँदै भनिन्, दाजु दाजु यो त छोरी मान्छे जन्मेकी छ, तमाह भ्रातरम देवी कृपणाम करुणम सती स्नुषे तब कल्याण श्रिय माहम तुमर्हसी। यो छोरी हो, यसले कहाँ मार्छ तपाईलाई? यो छोरीमा कहाँ त्यत्रो ठुलो शक्ति छ? अझै डर लाग्छ भने नि दादा पछि तपाईका छोरासँग यसको बिहे गराइदिउँली ल। बुहारी बनाएर भक्कुचुर काम खानु, नमार्नुहोस् मेरी छोरीलाई नमार्नुहोस् भनेर भनिन्। बुहारी बनाएर काम खानु भन्दा त तै माया पलाउँछ र मार्दैन कि भनेर भनेकी हुन्। अनि के यतातिर दिदी बहिनीका छोरीहरू दाजुभाइका छोराहरूसँग बिहे हुन्थ्यो र भन्ने प्रश्न पनि आउँछ। हाम्रै समाजमा पनि कतिवटा परिवार त्यस्तो छ, त्यस्तै कन्या खोजेर मात्रै बिहे गर्छन्। दाजुभाइका छोरासँग दिदी बहिनीका छोरी विवाह गर्ने पनि परम्परा छ नि कतिजनाको। त्यस्तो पनि परम्परा हाम्रामा चलेको छ, अहिलेसम्म पनि चलिराखेको छ। वास्तवमा कंस बडा असुर थियो, पापिष्ट थियो। यसले भन्यो पर्या छैन त्यस्तो उस्तो दे, मलाई दे, दिन्छेस् भने दे, नभए राम्रो हुँदैन। यो काल हो मेरो, छोरी भए पनि काल हो, छोरो भए पनि काल हो। के जान्नु कालले बा छोरीको रूप धारण गरेर आएको हो कि मलाई झुक्क्याउन? दे भनेर खोस्यो। बहबो हिंसिता भ्रात शिशव पावकोपमा त्वया दैव निसृष्टेन पुत्री कैका प्रदीयताम। धेरै छोराछोरी मेरा मारिदिनु भयो दाजु, यो एउटी त दिनुहोस् न, मेरा काखमा बसोस्। धेरै सन्तान पाइयो तर काख रित्तै भयो भने मैले जिन्दगी भरि रोनु पर्छ। यो एउटा नानी त मलाई दिनुहोस् भनेर पनि बिन्ती गरिन्। तर पापिष्टको मन कहिले शुद्ध हुन्छ र? भगवान सुखदेवजी महाराज भन्नुहुन्छ स्नेहाद्गत सौहृद। यो पापिष्ट सौहृद भनेको प्रेमलाई बिर्सिसकेको असुर थियो। यो दुष्ट दुरात्मा थियो, यो पापी पुरुष थियो। यसलाई आफन्तो चाहिएको थिएन, केवल 3 लोकमा अजर अमर मात्रै हुन चाहन्थ्यो। यो काल मारेर यो अजम्मरी हुन चाहन्थ्यो, मात्रै यसको लक्ष्य त्यस्तो हुनाले गर्दा यसले जबरजस्ती तानेर ढुङ्गामा पछार्ने चेष्टा गर्यो। त्यो सानो बालिकालाई जब खुट्टामा समातेर तान्यो बहिनीका हातबाट, काखबाट, बहिनीले रोक्न छेक्न सकिनन्। जति रोदन गर्दा पनि मानेन यो दुष्ट। र ढुङ्गामा पछार्न भनेर जोडी खुट्टामा समातेर उँभो झटारेर यसरी जस्तो भुइँमा हिर्काउन फ्याँक्न खोजिन्छ नि केही चिज, त्यति नै खेर भगवती देवी फुत्तै उसका हातबाट हुस्केर आकाशतिर जानुभयो। आकाशमा गएर भगवती देवीले 8वटा भुजा भएको स्वरूप परिदर्शन गराउनु भयो। राता वस्त्र लगाउनु भएको थियो। प्रत्येक 8वटा हातमा विविध प्रकारका अस्त्र शस्त्रहरू थिए। बलवान डरलाग्दो बाघलाई नाच्नु भएको थियो। बाघमाथि सिंहवाहिनी भएर उभिनु भएको थियो। हातमा डरलाग्दो त्रिशूल बोक्नु भएको थियो। अट्टहास गर्दै भन्नुभयो, मलाई के मार्छस् है पापी? किम मया हतया मन्द जात खलु तवान्तकृत यत्र क्ववा पूर्व शत्रुर माहिंसी कृपणान वृथा। ए पूर्व शत्रु दुष्ट, ए असुर, मलाई के मार्छस् तैले? मलाई मार्न कोही पनि सक्दैन, कसैले मलाई मार्ने कल्पना पनि नगरोस्। तैले त के मार्ने? त्यसलाई तँलाई मार्नेवाला चाहिँ बरु यतै हुँदी आइसकेको छ। बुद्धि पुग्छ भने त्यसलाई चिनेर शरण ग्रहण गर, अजर अमर भइहाल्छस् नि भनिराखेर भगवती अट्टहास गर्दै
त्यहाँनिरबाट खित्का छोड्दै छोड्दै अन्तर ध्यान हुनुभयो। कंस त हेरेको हेरे भयो, टोलायो कंस त। के देखेँ मैले यो अचम्म, म मार्न खोज्छु, उसले त मलाई तँलाई मार्नेवाला आइसकेको छ भनेर पो भागी त यो देवी त। मैले त गर्नुसम्म गरेछु, बहिनी ज्वाइँका सन्तान मासेर मैले त पाप पो गरिराखेको रहेछु, मलाई मार्नेवाला त अन्तै पो जन्माएछन् यी देवताहरूले भनेर हत्तपत्त गएर बहिनी र ज्वाइँका गोडामा ढोगेर क्षमा माग्यो कंसले। क्षमा पनि माग्नु पर्ने दिन आउँदो रहेछ कुनै दिन। मै मत्ता हुँ भनेर मात्रै हिँडेर चल्दो रहेनछ यो दुनियाँ विचित्रको रहेछ। दिन र रात जस्तै कहिले सुख र कहिले दुःख आउँदा र जाँदा रहेछन्। कंसले क्षमा माग्यो, वसुदेवजीले क्षमा दिनु। वसुदेवले भन्नुभयो नरुनुस् नरुनुस् भोजराज, यो सबै देवताहरूबाट भएको, न तपाईँबाट न हामीबाट। देवकीले भनिन् दाजु अरू सबै थोक देख्न सक्छु म यो त्रिलोकीमा, तर मेरा दाजुभाइका आँखामा आँसु देख्न सक्दिनँ। पुछ्नुहोस् यो आँसु तपाईँले गरेको गल्ती हुँदै होइन, यो सबै देवताहरू हाम्रा खिलाफमा छन्, त्यही हुनाले गर्दा हाम्रामा यस्तो आपत्ति आएको हो भनेर भनिन्। हेर्नुहोस्, दाजुको मन कठोर हुन सक्छ तर बहिनीको दिदीको मन कहिल्यै कठोर हुँदैन। दाजुभाइ प्रति कहिल्यै कठोर नहुने मनको नाम नै दिदी बहिनीको मन हो। कंसले आजदेखि म तिमीहरूलाई यो हातकडी बेडीमा राख्दिनँ, फुकाइदिन्छु, म फुकाइदिन्छु, अलिक सजिलो ठाउँमा बस्ने व्यवस्था मिलाउँछु। अब मात्रै कुरो बुझ्दै गएँ मैले। भन्यो हातकडी बेडीबाट मुक्त गरिदियो तर घर जान चाहिँ दिएन। तीन अजीकै अर्को कक्षमा राख्यो। घर जान चाहिँ किन नदिएको अरे भने यिनीहरू गए गाउँतिर भने गाउँका मान्छेले यिनीहरूको कुरा सुन्छन्। 8-8वटा नानी मारिदियो अरे तर उसको काल चाहिँ अन्तै जन्मेको रहेछ अरे भन्ने बुझ्ने बित्तिकै पुरै गाउँ मेरो खिलाफमा हुन्छ, मलाई पनि बाँकी राख्दैनन्, सबै धुरिए भनेर यसले सङ्गठन गर्छन् कि भनेर जान दिएन। यसले बन्द गरेरै राख्यो, जेलमै राख्यो, तर हातकडी बेडीबाट मुक्त गरिदियो। शोक हर्ष भय द्वेष लोभ मोह मदान्विता मिथो व्रतन पश्यन्ति भावैर्भावं पृथक दृशः। भगवान श्री हरि वास्तवमा समग्र प्राणीहरूका लागि अनुकम्पित हुनुहुन्थ्यो। त्यही हुनाले गर्दा आफ्ना मातापिताको वचन रूपी बडो दिव्य वचनले कंसबाट बच्ने उपायहरू परिदृष्ट गराउनु भयो। यतातिर कंस गएर आफ्ना मन्त्री दुर्मन्त्रीहरूलाई भेला पारेर यस्तो यस्तो भयो, मलाई मार्ने षड्यन्त्र त देवताहरूको त अझै रहेछ, कहाँ हो कोनी जन्मै पो सके अरे मेरो काललाई। ए मन्त्री हो के गर्छौ अब भन्दा एउटा दुर्मन्त्रीले उठेर भन्यो एवं दुर्मन्त्रीभिर कंस सह सम्मन्त्र दुर्मति ब्रह्म हिंसा हितम मेरे काल पाशवृतो सुर। एउटा नजिकैको मन्त्रीले भन्यो महाराज, हे राजाधिराज असुरराज कंस महाराज, तपाईलाई कतैबाट पनि हामी मार्न दिँदैनौँ, तपाईको रक्षामा हामी सबै तैनात भएर खड्छौँ। यी नाथे देवता के हुन्, यी नाथे देवतालाई त हामी एकै चुटकीमा समाप्त गरिदिन सक्छौँ, तपाईलाई कसैले केही गर्न पाउने छैन। यथार्थमा हिजो जन्मिएका आज जन्मिँदै गरेका र भोलि जन्मिन बाँकी पनि नानीहरू टिप्दै पछार्दै गर्छौँ, तपाईको काल पनि त्यसैभित्र पछारिहाल्छ, मरिहाल्छ भनेर भन्यो। बडा राम्रो कुरो गर्यो यो मन्त्रीले। ल यो काम त आजैदेखि थालौँ भनेर कंसले आफ्ना परिचारकहरूलाई यत्र तत्र जसकहाँ पनि नानी जन्मिँदैछ मारिदिहाल्नु खोसेर भए पनि, जन्मिनेवाला रहेछ भने त्यही घरमा बस्नु, 1 दिन 2 दिन पछि जन्मिन्छ मारेरै मात्रै आउनु, जन्मिसकेकालाई पछारिहाल्नु खोसेर भए पनि भनेर पठायो। सबैजना जाने भए आफ्ना आफ्ना क्षेत्रको परिपालन गर्दै गोकुलतिर चाहिँ को जाने भन्ने कुरो उठ्दा एउटी नारी उठी, एउटी नारी जाति उठी, म जान्छु महाराज गोकुलतिर जन्मेका नानी मार्नलाई भनेर। कंसले भन्यो तैँले कसरी नानी मार्छस्, तँ त नारी होस्, नारीहरूले त जन्माउँछन् त मार्छन् पनि र भन्दा महाराज तपाईका सैनिकले पनि त्यति छिटो मार्दैनन् होला, हामी त्यति छिटो मार्न पनि तत्पर छौँ भने। कसरी
भन्दा तपाईका अनुचरले त नानी कहाँ सुताको छ, कहाँबाट लुकेर जाने, अनि त्यो नानी चोरेर लगेर कहाँ लगेर पछार्ने सोचिरहनु पर्छ। हामीहरू नारीहरूले चाह्यौँ नानी मार्न भने केही बेर पनि लाग्दैन। उसकै आमाकै स्तनपान गर्दैछ भने खोइ एकछिन देऊ देऊ यो नानी भनेर मागेर अलिक परतिर नदेख्ने ठाउँमा लगेर आफ्नै स्तनमा कालकुट विष लगाइदिएर अनि त्यो विषरीको दुध त्यसलाई खान दिएर एकै गुडको निल्ने बित्तिकै भुतुकै बनाइदिन सक्छौँ। हामीसँग त्यस्तो कला छ भनेर भने कंसले भन्यो, कुरो त तैँले त साह्रै ठिक पो गरिस्, लु जा त्यसो भने गोकुलतिरका नानी जम्मै मारेर आइज, तँलाई म आदि राज्यकी स्वामिनी बनाइदिन्छु भनेर बकासुरकी बहिनी यो पुतनालाई पठाउने काम गर्यो। अब यता त यति कुरो भयो, उता चाहिँ के हुँदैछ? अब उतापट्टि पनि बुझौँ। उता भनेको गोकुलमा, गोकुल जाउँ एकछिन सबैजना, फुर्सदमै त हुनुहुन्छ नि, होइन? खर्च वर्च छैन भने पनि चिन्ता नगर्नुहोस्, पोखरेल परिवारले भाडा हाल्नुपर्छ। पुराण लाउँछु मात्रै भनेर हुँदैन, आज गोकुल जाँदा भाडा साडा खाने पिउने बस्ने सारा व्यवस्था उहाँहरूले गर्नुपर्छ। गरेआ छ गुरु, खाना यता बन्दैछ, गाडी आएर लाइनमा लागिसकेका छन्, बस जाने मात्रै भन्नुहोस् न, हामी जहाँ भन्नुहुन्छ त्यही पुर्याएर ल्याउँछौँ भन्दै हुनुहुन्छ। र सबैजना गोकुल जाउँ। गोकुलमा बडा आनन्द भइराखेको छ, आज नन्द उत्सव मनाउँदैछन् गोकुलमा। बिहान उठेर हेर्दा त यशोदा रानीका काखमा त यत्रो नानी पो खेलिराखेको देख्नुभयो। यशोदाले छक्क पर्नुभयो। यशोदा, बाप रे, राति मैले नानी पाएछु, चाल पनि पाइन भन्नुभयो। अप्ठ्यारै खालको हुन्छ है यो अध्यायको चाहिँ कथा। कतिजनाले त मनमा सोच्दछन् होला, यी लोग्ने मान्छेहरूलाई पुराण भन्न लगायो भने कति सजिलो तरिकाले कुरा भनिदिन्छन् नि यिनीहरू। नानी पाएछु, चालै पाइन भने यिनीहरूले चाहिँ एउटा एउटा नानी पाउनु पर्थ्यो अनि चाल पाउँथे, कस्तो हुन्छ भन्ने। यथार्थमा भन्नुपर्दा सत्य कुरा चाहिँ के हो त भन्दा, तपाईहरूले हामीहरू जस्ता मनुष्यलाई जन्माउनुहुन्छ, त्यो हुनाले प्राण जानेसम्मको व्यथा लाग्छ, दुःख हुन्छ। भगवानलाई जन्माउनुहोस् त चाल पाउनु भएछ भने अनि कुरा गरौँ। भगवान जन्माउने आमालाई दुःख हुँदैन, मनुष्य जन्माउने आमालाई दुःख नभइकन नानी हुँदैन, जन्मिँदैन। यथार्थमा यशोदाले भगवान पाएकी हुन्। आखिर तपाईँ हामीलाई त अघि नै कथाले भन्दैकै छ, यिनले जन्माएको पनि त होइन नि त। कसैले टोकरीमा बोकेर ल्याएर राखिदिएको चाल पाइन भन्न पाउँछिन् नि त, सजिलो कुरो हो। गोपिनीहरूलाई बोलाइन्, हे गोपिनी हो उठ न, मैले नानी पाएछु, यहाँ तिमीहरू तातो पानी पनि तताइदिँदैनौ, जाऊ नन्द बाबा कहाँ छन् बोलाएर ल्याऊ भनिन्। त्यहाँनिर एकदम कडाकडी कुरा हुन थाल्यो। नन्द बाबा भने यस्ता खालका हुनुहुन्थ्यो कि बिहान 4 बजी निन्द्राले छोड्थ्यो, जुरुक्क उठेपछि आँखा मिच्दै मिच्दै सिधै गाईकै थलामा गइहाल्नुहुन्थ्यो। दायाँ पनि हेर्नुहुन्न थियो, बायाँ पनि हेर्नुहुन्न थियो, गाईकै थलामा जानुहुन्थ्यो। वास्तवमा हरेक पुरुषको कर्तव्य चाहिँ यो हो अरे है। बिहान उठेपछि अरू कसैको मुख नहेर्नु, गाईको मुख हेर्नु गएर भनेको छ। गाईलाई हेर्नु भनेको छ हाम्रो शास्त्रले। अब गाई पालेको भयो गाईलाई हेर्नु, गाई छैन भने केलाई हेर्नु भन्दा हिजो आज भाउ भाउ गर्ने पालेको हुन्छ नि, त्यसैलाई हेर्दा भयो नि। यस्तै त हुँदो हो नि गाई पनि भने। यथार्थ